नेपाल प्राइड टिभी हेरिरहनुहुने सम्पूर्ण दर्शकलाई आजको यो बसाइमा धेरै धेरै स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र मलाई क्यामेराबाट साथ दिइरहनु भएको छ अर्जुन शेर्पाले। यति बेला हामी काभ्रे जिल्लाको पनौती नगरपालिकाको वडा नम्बर 10 मा रहेको रेशम विकास केन्द्रमा छौँ। आजको यस भिडियो श्रृङ्खलामा हामी तपाईलाई यो केन्द्रले के कस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ र विशेष गरेर किसानहरूका हकहितका लागि के कस्ता कार्यक्रमहरू ल्याउँदै आएको छ भन्ने विषयमा यहाँलाई जानकारी गराउनेछौँ। यसैगरी रेशम विकास केन्द्रको इतिहास पनि तपाईले आजको यो कार्यक्रममा सुन्नुहुनेछ। यसैगरी नेपालमा रेशम खेतीको अवस्था कस्तो छ, भोलिको भविष्य के छ भन्ने लगायतका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र यति बेला मसँग यस केन्द्रका केन्द्र प्रमुख चुडामणी भट्टराई हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते। नमस्कार। आराम हुनुहुन्छ? ठिक छौँ। यति बेला हामी रेशम विकास केन्द्रमा छौँ। सबैभन्दा पहिले हामी यो केन्द्रको थोरै इतिहास बुझ्न चाहन्छौँ। हस्, धन्यवाद। सर्वप्रथम म नेपाल प्राइड मिडियाका तपाईँ मिडियाकर्मी कृष्णजी लगायत तपाईँको टिमलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको स्थलगत रिपोर्टिङको लागि आज हाम्रो यो काभ्रेमा रहेको रेशम विकास केन्द्र खपासीमा आउनुभएको छ। त्यसका लागि म धन्यवाद र स्वागत गर्न चाहन्छु कार्यालयको तर्फबाट। र अब तपाईँले राख्नुभएको जिज्ञासा यो केन्द्रको इतिहासको पृष्ठभूमिमा यहाँले जान्ने इच्छा गर्नुभयो। यो कार्यालय हाम्रो आर्थिक वर्ष 2032-33 सालमा स्थापना भएको कार्यालय हो। नेपाल सरकारले नेपालमा रेशम खेती गर्न विभिन्न किसिमका अध्ययन सर्वेक्षणहरूबाट नेपालमा हावापानीको हिसाबले, जलवायुका हिसाबले, यहाँको किसानका रुचिका हिसाबले र यो आर्थिक गतिविधिलाई अगाडि बढाउनको लागि किसानको आर्थिक टेवा पुर्याउनको लागि नेपालमा पनि रेशम खेती गर्न सकिन्छ भन्ने किसिमका अध्ययनहरूले पुष्टि गरिसकेपछि यो कार्यालय स्थापना भयो। र कार्यालय स्थापना भइसकेपछि यो मुलुकभरिकै किसानहरूमा विभिन्न किसिमका सुसूचित गर्ने, जानकारी गराउने, जनशक्तिहरू विकास गर्ने, जनशक्तिहरूलाई प्राविधिक ज्ञानहरू दिने, किसान समूहहरू मार्फत यो चाहिँ किम्बुका बिरुवा लगाउने, किरा पाल्ने घर बनाउने, किरा पाल्ने लगायतका कामहरू क्रमशः हुन थालिसके पछाडि सबै ठाउँमा यो कार्यालयले मात्रै गर्न नसक्ने अवस्था भइसकेपछि अरू विभिन्न ठाउँहरूमा नेपालका 8वटा ठाउँमा धादिङको धुनीबेसी, चितवनको भण्डारा, त्यस पछाडि स्याङ्जा, पोखरा हुँदै अरू विभिन्न धनकुटा, इटहरीमा गरेर 8वटा फार्म केन्द्रहरू 40-41 सालदेखि लिएर 48-49 सालसम्म स्थापना भए। यसरी 48-49 सालसम्म विभिन्न कार्यालयहरू स्थापना भए। ती कार्यालयहरू मार्फत त्यहाँका किसानहरूलाई काम हुँदै आउँदै अघि बढिरहेको अवस्थामा अहिले सङ्घीय संरचना पछि 73-74 सालबाट हाम्रा कार्यालयहरू पनि सङ्घीय संरचना भएपछि यो चाहिँ प्रशासनिक मिलानका क्रममा अरू के कार्यालयहरू प्रदेशमा हस्तान्तरण भए तत्तत्मा भने यो कार्यालय चाहिँ सङ्घीय संरचना अन्तर्गत रहेर काम गरिरहेको अवस्था छ। विशेष गरेर के उद्देश्य राखेर यो केन्द्रको स्थापना गराइएको थियो? एकदमै यो कार्यालयको स्थापना गर्नुको उद्देश्य नयाँ बाली, किसानहरूले नगरिरहेको अनुभव नभएको बाली भएका कारणले गर्दाखेरि किसानहरूलाई यसको बारेमा जानकारी गराउने, सुसूचित गराउने, त्यस पछाडि यसमा चाहिँ जनशक्ति विकास गर्ने, जनशक्ति प्लानिङ गर्ने र यसको प्रवर्धन गर्ने हिसाबले यसका जातीय प्रवर्धन गर्ने, यसका अन्डा उत्पादन गर्ने, यसका बिरुवा उत्पादन गर्ने सोचका सहित यो कार्यालय स्थापना भएको थियो। जे उद्देश्य राखेर यो कार्यालयको स्थापना भएको थियो त्यो उद्देश्यहरू आज पुरा भएका छन्? कार्यालयले आफ्ना कार्यालयका उद्देश्य, कार्यालयको टिओआर र चाहिँ आफ्नो वार्षिक स्वीकृत कार्यक्रममा भएका कार्यक्रमहरूलाई कार्यान्वयन गर्दै आइरहेको अवस्था छ। तथापि पनि जति मात्रामा किसानहरूलाई यसले लाभान्वित पुर्याउनु पर्ने, जति मात्रामा यसमा चाहिँ किसानहरू आकर्षित हुनुपर्ने र जति मात्रामा यसको उत्पादकत्व हुनुपर्ने त्यो हामीले आशा गरे अनुसार नभए तापनि हामीलाई दिएको राज्यले तोकेको जिम्मेवारी अनुसार नै हामी अगाडि बढिरहेको अवस्था छ। रेशम विकास केन्द्रले गर्ने विशेष कामहरू चाहिँ के हुन्? हस्, अत्यन्त सान्दर्भिक जिज्ञासा यहाँले राख्नुभयो। यो कार्यालय आफैमा रेशमको स्रोत केन्द्र हो। यहाँ रेशम खेती गर्न आवश्यक पर्ने जातहरू छन्, हामी त्यसलाई जातीय संरक्षण गर्छौँ। ती जातहरू मार्फत विभिन्न तहका यसका बिउहरू उत्पादन गर्छौँ। मुख्यतया प्रजनन बिउ, मूल बिउ
र सुधारिएको बिउ अथवा त्यसलाई भन्नुहोस् वर्णशङ्कर बिउ उत्पादन गर्छौँ र किसानलाई चाहिएको बिउ प्राप्त गर्ने एकमात्र कार्यालय यही कार्यालय हो। नेपालभरि नै किसानले यदि रेशम खेतीको अथवा रेशम किरा पाल्न जिज्ञासा राखेर यसको बिउ खोज्नु हो भने बिउ पाउने यही हो। भनेपछि हामी जातको संरक्षण गर्छौँ, बिउ उपलब्ध गराउँछौँ र जनशक्ति विकासका कामहरू गर्छौँ। नेपालभरिको चाहे त्यो स्थानीय निकायमा काम गर्ने होस्, चाहे प्रादेशिक निकायमा काम गर्ने होस्, चाहे सङ्घीय निकायमा काम गर्ने विभिन्न तहका कर्मचारी, अधिकृत स्तरका, सहायक स्तरका र किसान स्तरका प्राविधिकहरूको अथवा किसानहरूको क्षमता अभिवृद्धि गर्ने अर्को यसको मुख्य जिम्मेवारी छ। र यसले यो सँगसँगै यसको आफ्नो कमान्ड क्षेत्र यो काभ्रे लगायतको यसका पेरिफेरी जिल्लामा चाहिँ किसानहरूका समूहहरू निर्माण गर्ने रेशम किसानका, ती समूहहरूलाई विभिन्न किसिमका चाहिँ किरा पाल्नका लागि सामग्री उपलब्ध गराउने, घर उपलब्ध गराउने, सहयोगका कार्यक्रमहरू सञ्चालन गर्ने र तिनीहरूलाई चाहिँ तालिम लगायतका चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रम गर्ने मुख्यतया हामी यी कामहरू गरिरहेको अवस्था छ। यो केन्द्र खुलेदेखि आजको दिनसम्म भएका विशेष उपलब्धिहरू बुदागत रूपमा भन्नुपर्दा कार्यालय स्थापना भएको मितिले हेऱ्यौँ भने हामी करिब 45 वर्ष जति व्यतीत हुन लागेको अवस्था छ। अब यो एउटा नयाँ वस्तु यहाँ पहिले हामीले पाली नरहेको नयाँ खेती पद्धति भएका कारणले गर्दाखेरि यसको बारेमा हामीसँग जात उपलब्ध थिएन। हामीले विभिन्न 35वटा जातहरूलाई संरक्षण गर्न सकेका छौँ माउ जातको रूपमा। एउटा नम्बर उपलब्धि। दोस्रो नम्बर उपलब्धि भनेको यहाँ अन्डा उत्पादन पहिले अरू देशहरूबाट आयात गरेर खेती गर्नु परेको अवस्था थियो 54-55 सालसम्म। यो कार्यालयकै स्थापनाको देन हो। अहिले हामी अन्डा उत्पादन हाम्रै कार्यालयमा गर्छौँ र अन्डा उत्पादनमा आत्मनिर्भर छौँ। नेपालका किसानहरूले चाहिए जति अन्डा हामी उपलब्ध गराउन सक्छौँ र हामीले विभिन्न किसिमका यसका चाहिँ स्रोत सामग्रीहरू, विभिन्न किसिमका पब्लिकेसनहरू मार्फत विभिन्न तहलाई सुसूचित गर्ने, जानकारी गराउने र क्षमता अभिवृद्धि गर्ने हामीले करिब 260-65 जना अधिकृतहरूलाई हामीले अहिलेसम्म क्षमता अभिवृद्धि गरेका छौँ। करिब 1200-1300 जना सहायक स्तरका प्रासन आप्रसाहरूलाई क्षमता अभिवृद्धि गरेका छौँ र करिब 38-3900 जति किसानहरूलाई यो रेशम किरा पालनसँग सम्बन्धित कुराहरूमा चाहिँ क्षमता अभिवृद्धि गरेका छौँ। मुख्यतः यिनै कुराहरू हुन् यो कार्यालयका देनहरू अहिलेसम्मको। किसानले पाउने मुख्य सुविधा भनेको रेशम किराका अन्डाहरू यहाँबाट पाउनुभयो, तालिम पाउनुभयो, त्यो लगायत अरू जस्तो हाम्रो अहिले हामीलाई कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्रदान गरेको जिम्मेवारीलाई हेर्ने हो भने हाम्रो मुख्य जिम्मेवार भनेको चाहिँ जातको संरक्षण गर्ने, अन्डा उपलब्ध गराउने, अन्डाका विभिन्न तहहरू अनुसारका अन्डा उपलब्ध गराउने र किसानहरूलाई हामीले प्राविधिक ज्ञान दिने यो मुख्य जिम्मेवारी हो भने सँगसँगै हामीले यो रेशम किसानहरूलाई अरू छुट्टै निकाय नभएको ज्ञान केन्द्र अथवा हिजोको जिल्ला कृषि कार्यालय जस्ता कार्यालयहरूले यसका चाहिँ सहयोगी कार्यक्रमहरू, यसलाई सपोर्ट गर्ने सपोर्टिभ कार्यक्रमहरू सञ्चालन नगर्ने भएका कारणले गर्दा हाम्रो कार्यालयले अब धेरै किसानहरूलाई त हुँदैन, यसका कमान्ड क्षेत्रका किसानहरूलाई चाहिँ चाहे यसको घर निर्माणमा होस्, चाहे बगैँचा व्यवस्थापनमा होस्, चाहे बगैँचा व्यवस्थापन गर्ने सामग्रीहरू उपलब्ध गराउन होस् अथवा किरा पालनलाई आवश्यक पर्ने सामग्रीहरू, रसायनहरू र प्राविधिक रूपमा चाहिँ ज्ञान उपलब्ध गराउने र बजारीकरणमा उहाँहरूलाई सहयोग गर्ने काम हामीले गरिरहेको अवस्था छ। किम्बुका बिरुवाहरू पनि उत्पादन गराउनुहुन्छ अनि त्यो वितरण पनि गर्नुहुन्छ किसानहरूका लागि? एकदमै। हामी किम्बुको बिरुवा पहिले सङ्घीय संरचना हुनुभन्दा अगाडि किम्बुको बिरुवा उत्पादन गर्नको लागि भण्डारा स्थित रेशम कार्यालयले किम्बुको बिरुवा उपलब्ध गराउँथ्यो। तर अहिले हामी यो सङ्घीय संरचना पछाडि र केही मात्रामा भए पनि हाम्रो कमान्ड क्षेत्रका किसानलाई पुगोस् भनेर वर्षको 7-8 हजार जति बिरुवा हामी उत्पादन गर्न सुरु गरेका छौँ र त्यो बिरुवा चाहिँ किसानहरूलाई हामी सहज रूपमा वितरण गरिरहेको अवस्था छ। यहाँहरूको मुख्य उद्देश्य अन्तर्गत किसानहरूलाई तालिम दिने पनि हो र अहिले विभिन्न जिल्लाबाट किसानहरू यहाँनिर तालिमका लागि आएको पनि हामीले स्थलगत रिपोर्टिङका क्रममा देख्यौँ। अहिले विशेष गरेर कुन कुन जिल्लाका किसानहरू आउनुभएको छ तालिमका लागि? एकदमै। अहिले हामी किरा पालनको 35 दिने अगुवा कृषक तालिम सञ्चालन गरिरहेका छौँ र यसमा नेपालका विभिन्न भूगोलमा रहेर
जसले रेशम खेती गरिरहनु भएको छ, गर्नलाई सुरुवात गर्नुभएको छ अथवा बगैँचा स्थापना गरिसक्नु भएको छ र त्यस्ता किसानहरूलाई हाम्रा साबिकका रेशम विकास कार्यालयहरूसँग समन्वय गरेर, ज्ञान केन्द्र र स्थानीय निकायसँग समन्वय गरेर र हामीलाई उहाँहरूले फोन सम्पर्क अथवा अरू कुनै माध्यमद्वारा चाहिँ यो तालिममा रहने यो इच्छा प्रकट गर्नुभएका त्यस्ता किसानहरूलाई छनौट गरेका छौँ र मुख्यतः यहाँ पूर्वको इलामदेखि लिएर दाङसँगका किसानहरू हुन्छ। अहिले रेशम नयाँ क्षेत्रको रूपमा चाहिँ नवलपरासी र दाङ उदाउँदो रूपमा आइरहेछ। ती क्षेत्रका किसानहरू करिब 11-12 जना हुनुहुन्छ भने बाँकी इलामदेखि, मोरङदेखि, धनकुटादेखि यतापट्टि हाम्रो चाहिँ नुवाकोट, स्याङ्जा, गोर्खा लगायतका ठाउँबाट चाहिँ अहिले यहाँ आउनुभएको छ। यो 35 दिनको तालिम हो। 35 दिनको। 35 दिनमा उहाँहरूलाई के सिकाइन्छ? यो 35 दिनको तालिम मुख्यतः हेऱ्यौँ भने यो किराको जीवन चक्रमा आधारित तालिम हो। यो किराको आफ्नो एउटा चाहिँ अन्डा अवस्थादेखि यो लार्भा हुँदै पिउपा निस्केर यसको माउ बन्ने बेलासम्म करिब 28 दिन जति यसले व्यतीत आवश्यक पर्छ र किरा पालनको यो चक्रमा आधारित भएर अन्डा, यसको लार्भा, पिउपा, माउसँग सम्बन्धित र त्यसले निकाल्ने कोकन अथवा धागोको डल्लोबाट चाहिँ त्यसका चाहिँ धागो काट्ने, धागोबाट चाहिँ बनाउने कपडाहरू गर्ने पोस्ट कोकनका कामहरू यसरी हामी मुख्यतः यो किराले खाने पातका लागि बगैँचा व्यवस्थापनका काम गर्छौँ। यो किरा पाल्नको लागि घर आवश्यक पर्नेले यसको घर बनाउने, घर व्यवस्थापनमा हामी जोड गर्छौँ र यो किरा चाहिँ अलिकति रोगसँग, अलिकति वातावरणसँग सेन्सिटिभ हुने भएकाले यसका विसङ्क्रमण, वातावरणीय व्यवस्थापनका कुराहरूमा जोड दिन्छौँ र किरा पाल्ने सबै कुराहरूमा हरेक किसानहरूलाई हामी आधा बकस जति किरा दिएर यो व्यवहारिक सत्रको रूपमा अगाडि बढाउँछौँ र त्यसले निकालेको धागो पछाडि गर्ने गतिविधिहरूलाई समेटेर यो एउटा साइकलमा आधारित भएर हामी यो तालिम सञ्चालन गर्छौँ। कतिपय यहाँ यो खेती गरिराखेका किसानहरू पनि हुनुहुन्छ, कतिपय नयाँ पनि हुनुहुन्छ। अब प्राय हामीले यो तालिममा सहभागी छनौट गर्न हामीले राखेका सूचकहरूलाई हेऱ्यौँ भने कमसेकम उहाँहरूले बगैँचा व्यवस्थापन, बगैँचा सुरु गरिसकेको र किरा पाल्न थाल्नुभएका किसानहरूलाई समेट्ने हो। तर कतिपय अब फार्म केन्द्रहरूले चाहिँ उहाँहरूले कमिटमेन्ट म किरा पाल्छु, इच्छुक छु र यो कुरा जान्न चाहन्छु भन्ने हिसाबले केही नयाँ किसानहरू पनि हुनुहुन्छ, नभए मुख्यतः यो पेसा सुरु गरिसक्नुभएका किसानहरू हुनुहुन्छ। यो तालिम कहिले खुल्छ, किसानहरूले कसरी थाहा पाउनुहुन्छ? एकदमै अब यसको लागि हामीले कुनै पत्र पत्रिकामा सूचना निकाल्ने, त्यस पछाडि आवेदनहरू निकाल्ने र त्यसको मूल्याङ्कन गरेर सहभागीहरू छनौट गरिँदैन। सहभागीहरू हामीले हाम्रा विभिन्न कार्यालयहरू, प्रदेशमा रहेका चाहिँ रेशम विकासका कार्यालयहरू अथवा के अरे ज्ञान केन्द्रहरू र स्थानीय निकायहरूलाई हामीले पत्र गर्छौँ जहाँ पोटेन्सियल ठाउँहरू छ, जहाँ सम्भावित खेती गरिरहनु भएका ठाउँहरू हुनुहुन्छ र ती ठाउँहरूलाई हामीले परिपत्र गर्छौँ। उहाँहरूसँग चाहिँ पहिले हामी टेलिफोन मार्फत उहाँहरूसँग सम्पर्क गर्छौँ र अनि त्यहाँबाट उहाँहरूले को जानकारी अनुसार, उहाँहरूको रिक्वायरमेन्ट, उहाँहरूको माग अनुसार हामी कोटा निर्धारण गर्छौँ र अनि पार्टिसिपेन्टहरूलाई छनौट गर्छौँ। रेशम किराको खेती गर्नका लागि अथवा रेशम किराबाट धागो उत्पादन गरेर त्यसलाई व्यावसायिक बनाउनका लागि सबैभन्दा पहिलो खेती गर्नुपर्ने कुरा भनेको किम्बु हो, होइन? किम्बुको बोट बिरुवा लगाउनु पर्यो। यसको लागि चाहिँ सबैभन्दा राम्रो चाहिँ कुन हो जातमा चाहिँ? एकदमै राम्रो जिज्ञासा राख्नुभयो। यो रेशम किरा एउटा सफल रूपमा रेशम किरा पाल्नको लागि यसको आहारा महत्त्वपूर्ण पाटो हो र करिब 100%मा हेर्ने भने करिब 38-39% भूमिका चाहिँ यसको आहाराले लिन्छ। त्यो आधारमा र यो किम्बु आफैमा बहुवर्षीय बाली हो। एकपल्ट लगाइसकेपछि यसले 25-30 वर्षसम्म आफ्नो उत्पादन दिन्छ। त्यो कारणले गर्दाखेरि त्यो उत्पादनलाई त्यसले नियमित उत्पादन दियोस्, राम्रो उत्पादन दियोस् र किरालाई चाहिने पौष्टिक हिसाबले उत्पादन पनि होस् भन्नका लागि नेपालमा विभिन्न किसिमका 22-23वटा किम्बुका जातहरू छन्। हाम्रै कार्यालय पनि 22वटा जातहरू अहिले हामीले जातीय रूपमा संरक्षण गरेका छौँ। तथापि पनि किसान स्तरमा तराईदेखि मध्य पहाडी भूभागमा उत्पादन पनि बढी हुने र यो चाहिँ किराले पनि मन पराउने, रुचि राख्ने जात चाहिँ कानमा 2 भन्ने जात छ, जुन अहिले किसानलाई हामीले बिक्री वितरण गरिरहेको अथवा किसानहरूको क्षेत्र विस्तार भइरहेको जात चाहिँ कानमा 2 भन्ने जात हो। तपाईँहरूले आफ्नो कार्यालयको वरिपरि पनि
यसलाई नै बढी हामीले कानुन 2 नै लगाएका छौँ। जातीय संरक्षणका लागि 22वटा जातलाई बेग्लै प्लटमा लगाएको कुरो त्यो संरक्षणका लागि हो, तर कमर्सियल ढङ्गले व्यावसायिक ढङ्गका लागि हामी कानुन 2 नै लगाएका छौँ। यो केन्द्रभित्र अहिले जम्मा कति जातका बिरुवाहरू छन् र जम्मा कति बोटहरू छन्? अब यो केन्द्र यहाँ हाम्रो करिब 126 रोपनी क्षेत्रफलमा फैलिएको छ। त्यो मध्ये बाटो त्यस पछाडि घोल घर लगायतमा चाहिँ 120 रोपनी जति क्षेत्रफल छ भने बिरुवाले ओगटेको करिब 100 रोपनी जति जग्गा छ। 100 रोपनी जग्गामध्ये पनि केही अहिले 20-25 रोपनी जति पुराना बिरुवा त्यसलाई चाहिँ हामीले रिप्लेस गर्नुपर्ने अवस्था छ। आउने वर्ष हामी त्यसलाई रिप्लेस गर्दैछौँ। यसरी हेऱ्यौँ भने करिब 80 रोपनी जतिमा चाहिँ बिरुवाले ओगटेको अवस्था छ। यहाँहरूले यहाँबाट उत्पादन गरेका रेशम किराका अन्डाहरू चाहिँ रेशम विकास कार्यक्रमहरू विभिन्न जिल्लामा छन् होइन, उहाँहरूलाई पनि अन्डाहरू पठाइदिनुहुन्छ कि किसानहरूका लागि मात्रै हो? एकदमै यो रेशमको अन्डा उत्पादन जसरी अरू बालीको अन्डा अथवा बिउ उत्पादनका स्तरहरू हुन्छन्, यहाँ मुख्यतया मूल पिँढी अथवा मूल किराबाट निस्किएको बिउ हामीले उत्पादन गर्छौँ। त्यसलाई प्रजनन तहको बिउ भन्छौँ। त्यो बिउलाई हामीले प्रदेश स्थित रहेका विभिन्न फार्म केन्द्रहरूलाई समन्वय गरेर बिउ उत्पादनको दोस्रो यो प्रजनन तहको बिउ थोरै उत्पादन हुन्छ, त्यसलाई अलिकति धेरै उत्पादन गर्नलाई किसानको मागलाई पुर्याउनलाई अलि बढी उत्पादन गर्नलाई बीज कोया उत्पादन गर्नुपर्ने हुन्छ। त्यो बीज कोया उत्पादन गर्नलाई विभिन्न फार्महरू मुख्यतया धुनीबेसी, पोखरा, स्याङ्जा, बन्दीपुर, चितवन लगायतका फार्महरूसँग समन्वय गरेर उहाँहरूलाई त्यो बीज कोया उत्पादन गर्नलाई त्यो बिउ उत्पादन उपलब्ध गराउँछौँ र उहाँहरूबाट आएको बीज कोयाबाट पुनः हामी कमर्सियल लेभलको बिउ उत्पादन गर्छौँ, जुन बिउ चाहिँ हामी किसानलाई उपलब्ध गराउँछौँ। समग्रमा नेपालमा रेशम खेतीको सम्भावना चाहिँ कस्तो पाउनुहुन्छ? रेशम खेतीको सम्भावना त विभिन्न अध्ययन सर्वेक्षण विभिन्न यसका विज्ञहरूको ले जानकारी गराएअनुसार र भौगोलिक हिसाबले यहाँ सम्भावना छ। सम्भावना किन छ भन्नुहुँदा पहिलो कुरो यो खेतीलाई प्रवर्धन गर्नलाई कार्यालय स्थापना भएको छ, जनशक्ति स्थापना भएको छ। नेपाल सरकारले यसका लागि बजेट कार्यक्रमहरू छुट्याएको अवस्था छ। दोस्रो कुरो यो खेती गर्नको लागि आवश्यक पर्ने इनपुटहरू हाम्रो देशमै उपलब्ध छन्। हामी बगैँचा स्थापना गर्नको लागि यसका जातीय संरक्षण गरेका छौँ, बिरुवा उपलब्ध गराउँछौँ, बिउ उपलब्ध गराउन सकिन्छ। त्यस पछाडि यसको प्रविधि यो किरा पाल्ने प्रविधि नेपालमै टेस्ट गरिओरी यो विकास भइसकेको अवस्था छ। किसानहरू पनि रुचि हुनुहुन्छ। अहिले विभिन्न किसिमका जग्गाहरू चाहिँ कृषिमा चाहिँ इच्छा जाहेर गर्ने अथवा त्यस्ता खेर गइरहेको जमिनहरूलाई प्रयोग गर्नको लागि पनि नयाँ युवकहरू विदेशबाट फर्किएका युवकहरू पनि यसमा रुचि राख्ने ट्रेन्ड बढेको अवस्था छ। यी विविध कारणहरूले गर्दा राज्यले संरचना पनि खडा गरेको, कार्यक्रमहरू पनि तर्जुमा गरेको, यहाँ चाहिँ बिउ लगायतका यसका इनपुटहरू पनि उपलब्ध हुने र किसानहरूमा पनि रुचि भएका कारणले गर्दाखेरि र हावापानी पनि उपयुक्त भएका कारणले र बजारका हिसाबले हाम्रो उत्पादनभन्दा यहाँको माग बढी भएका कारणले पनि यो खेती नेपालमा गर्नको लागि अत्यन्त सम्भव छ। र यो चाहिँ फेरि अन्य खेतीहरू अथवा काउली बन्दा खेती भन्दा यो उद्योगसँग जोडिएको खेती हो। उद्योगको कच्चा पदार्थ निकाल्ने काम हो। यो कारणले गर्दाखेरि यो देशको साँच्चै आर्थिक मेरुदण्ड बढाउने भने यो फसल एकदमै उपयुक्त छ। यतिको उपयुक्त हुँदाहुँदै पनि विगतको भन्दा पनि अहिले वर्तमानमा किसानहरू झन् घट्दै जानुभएको छ नि। एकदमै यो तितो यथार्थ हो। हाम्रो यो रेशम प्रवर्धन गर्ने कार्यक्रम, यसका योजना, यसका बजेट पहिले प्रोजेक्ट मोडलमा आए है। विभिन्न किसिमका दात्री निकायहरूले यसमा फोकस गर्नुभयो। जब रिसोर्सहरू घट्दै गए, दात्री निकायहरू छोड्दै गए, त्यस पछाडि नेपाल सरकारको बजेटबाट कार्यक्रमहरू सञ्चालन गर्न थालिसके पछाडि अलिकति नेपाल सरकारको प्रायोरिटी पनि त्यति कम हुँदै गएको। त्यस पछाडि बजेट पनि कम हुँदै गइसकेपछि किसानहरूको पनि क्रमशः छोड्ने क्रम बढ्दै पनि सुरुवात भयो। त्यसमा पनि मुख्यतः 72 सालको भूकम्प पछाडि जो पालिरहेका किसानहरू हुन्थ्यो उहाँहरूको आफू बस्ने घर सँगसँगै यो किरा पाल्ने टहरा पनि भत्किँदै गयो, जसले गर्दा पछि अब ती टहराहरू बन्न छोडे, टहराहरू बनाउन सक्नु भएन। उहाँहरूको चाहिँ त्यो भूकम्पका कारणले गर्दा जुन ठाउँमा उहाँहरू बस्नुभएको अवस्था थियो, जुन ठाउँमा बगैँचा थियो, त्यो ठाउँ छोडेर उहाँहरू आफै पनि अलिकति
अब घरै बनाउनु परेपछि अलिकति सुविधायुक्त ठाउँहरूमा अलिकति बेसीमा र अलिकति अब स्वास्थ्य शिक्षा लगायतका पूर्वाधार भएका ठाउँहरूमा बसाइसराइका कारणले गर्दाखेरि पनि यसका पुराना किसानहरू चाहिँ यसबाट ड्रपिङ हुनुभयो, पुराना किसानले छोड्ने ट्रेन्ड भयो। त्यसले गर्दा पनि अलिकति हाम्रो उत्पादन घटेको अवस्था हो। तथापि पनि अब केही वर्षदेखि हेर्ने भने अलिकति नयाँ किसान, नयाँ आकर्षण पनि यसमा बढिरहेको अवस्था चाहिँ छ। नयाँ किसानहरूलाई यो क्षेत्रमा अझै आकर्षण गराउनका लागि चाहिँ तपाईँहरू जस्तो निकायले अथवा सरकारी निकायले के गर्नु आवश्यक छ? अन्य निकायहरूले एकदमै अब यो विषय अलिकति प्राविधिक रूपमा जटिल विषय पनि हो। अरूभन्दा यसको चाहिँ बगैँचा एउटा छुट्टै पाटो छ, किरा पाल्ने एउटा छुट्टै पाटो छ, त्यस पछाडि यसको बजारीकरणको पाटो पनि अलिकति जटिलै छ। त्यो कारणले गर्दा पहिलो कुरो ती व्यवसायी समग्रलाई जनचेतनाको कमी, यसको सूचनाको कमी, यसको बारेमा जानकारीको कमी छ, त्यसलाई हामीले बढुवा गर्नुपर्ने एउटा जरुरत छ। र सँगसँगै त्यस्ता आकर्षित भइरहेका साथीहरूलाई अनुदानका कार्यक्रमहरू छैनन्, अलिक ठुलो स्केलका क्लस्टरमै र प्याकेजकै अनुदान। यसमा चाहिँ बगैँचा स्थापना गर्ने, घर बनाउने, पूर्वाधारहरू खडा गर्नुपर्ने, इक्विपमेन्टहरू त्यही अनुसार चाहिने भएको कारणले अलिकति ठुलो सुरुको आर्थिक वर्ष अलि बढी लगानी आवश्यक पर्ने हुन्छ। त्यो कारणले गर्दा त्यस्ता अनुदानका कार्यक्रमहरू हुने र नियमित रूपमा उहाँहरूकामा जाने, प्राविधिक सेवा टेवा उपलब्ध गराउने र हामीले बजारीकरणमा पनि सहयोग गऱ्यौँ भने पक्कै पनि यो अहिले जो किसानहरू आउनु भएको छ उहाँ किसानहरूको चाहिँ उत्पादन दिगो हुने, नियमित रूपमा यसमा लाग्ने अथवा भोलि यो नछोड्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। तपाईँहरूको केन्द्रले पहिला रेशमको धागोहरू पनि उत्पादन गर्थ्यो, मेसिनहरू अहिले पनि हामीले देख्यौँ। अहिले मेसिनहरू सबै पुराना भएका छन्, काम नलाग्ने भएको छ होइन। त्यो अवस्था किन हुन पुग्यो र आजसम्म त्यो विषयमा केही सोच बनाउनु भएको छ कि? एकदमै अब यो पहिले रेशमको सुरुवात स्थापना भएको कार्यालय भएको र सुरुको कन्सेप्टमा नेपालभरि उत्पादन भएका रेशम कोयाहरू यही कार्यालयले खरिद गर्ने र कार्यालयमै त्यसको धागो प्रशोधन हुने, धागो बनाउने र त्यो धागोलाई मात्रै बिक्री वितरण गर्ने प्रचलन थियो। जब निजीकरणको विश्वमा र नेपालमा पनि त्यसको प्र्याक्टिस हुन थाल्यो, त्यस पछाडि अब राज्यले नै यसरी किसानसँग खरिद गर्नु हुँदैन भन्ने कन्सेप्ट बढ्दै गइसके पछाडि तपाईँलाई थाहा छ अरू कुनै पनि बाली वस्तु राज्यले खरिद गर्दैनथ्यो। अब अहिले यो एउटा मात्रै कमोडिटी रेशमलाई खरिद गर्थ्यो, त्यो पनि यो निजीकरणले गर्दा अब यो चाहिँ व्यवसायीले नै गर्नुपर्छ। उत्पादक र व्यापारी बिचकै सम्झौताले मात्रै त्यो खरिद भयो भने त्यो खेती दिगो हुन्छ भन्ने कन्सेप्टका आधारमा यसको खरिद हुन छोडिसके पछाडि हाम्रोमा भएको यो मेसिन, यहाँको हाम्रो उत्पादन पनि कम भयो। हामीलाई आन्तरिक उत्पादन गरेकोलाई धागो निकाल्नको लागि, यो चलाउनको लागि झन् कस्ट हुने भयो, जसले गर्दाखेरि यो हामीले चलाउन छोड्यौँ। यो चल्दा चल्दै अहिले राखिएको अवस्था हो। तथापि अब केही लेभलमा यो अहिले जुन मेसिनहरू छन्, महँगा मेसिन छन्, धात्री निकायहरूले दिएका मेसिन छन्, यो मेसिनहरूलाई अरू कुनै प्राइभेट निकायहरूले सञ्चालन गर्न, प्राइभेट निकायलाई भाडामा दिने अथवा यी कुराहरू गर्न सकिन्छ भनेर विभिन्न फोरमहरूमा छलफल गर्ने चाहिँ गरिएको छ। तर त्यसको कुनै पनि निचोड निस्केर यही गर्ने भन्ने चाहिँ भएको अवस्था छैन। अहिले कोकनबाट धागो निकाल्ने चाहिँ कहाँ छ? कसले गर्नुहुन्छ यो काम? अहिले कोकनबाट धागो निकाल्ने भनेको निजी व्यवसायीहरूले साना किसिमका हाते मेसिनहरू ल्याएर आफैले धागो काट्ने कामहरू गर्नुहुन्छ। यसका लागि हाम्रो यो धादिङमा रामनाथ अधिकारी ज्यूले एउटा गर्नुहुन्छ। त्यस पछाडि दाङको स्वर्गदारी रेशम कृषक फार्म भनेर खडा गर्नुभएको छ महेश अधिकारीले, उहाँले गर्नुहुन्छ। त्यस पछाडि नेपाल सिल्क हाउस भन्ने 16 खुट्टेमा हाम्रो मोहिनी महर्जनज्यू लगायतको गीताजीहरूको छ, त्यो नेपाल सिल्क हाउसले गर्छ। र केही अरू साना साना त्यस्ता प्रशोधन गर्ने निकायहरू हुनुहुन्छ, उहाँले गरिनुहुन्छ। यसरी हेऱ्यौँ भने करिब यसमा चाहिँ अहिले 8-10 जना मात्रै व्यवसायीहरू चाहिँ यसको व्यवसायीकरण गर्ने, यसको धागो बिक्री वितरण गर्ने र यसका प्रोडक्टहरू बनाउनलाई लागिरहनु भएको छ। रेशमको धागो चाहिँ एकदमै महँगो छ भन्ने गरिन्छ। एकदमै अब यो यहाँले पनि बुझ्नु भएको छ, रेशमको धागोलाई अब यो धागोको रानी, सेतो सुन, यसलाई विभिन्न उपमाले चिनिन्छ। यो चाहिँ मान्छे जसले यसको कपडा लगायो त्यो कपडा गर्मी सिजनमा यसले शीतलता प्रदान गर्ने, जाडो सिजनमा न्यानो प्रदान गर्ने, त्यस्तो किसिमको प्राकृतिक धागो हो यो। र यसको उत्पादन गर्नको कस्ट पनि बढी लाग्ने
र यो अलिकति दिगो किसिमको उत्पादन पनि हुने, मान्छेको स्वास्थ्यलाई पनि प्रवर्धन गर्ने र कपडाको गुणस्तर पनि यसले बढ्ने भएका कारणले गर्दा अरू फाइबरहरू अथवा अरू धागोहरूभन्दा यो ओभियसली नै महँगो छँदैछ। अहिलेको बजार मूल्य के कस्तो छ? अहिलेको बजार मूल्य हेऱ्यौँ भने अब यो नेपाल सरकारले आजभन्दा 12-15 वर्ष अगाडि दर रेट निर्धारण गरेको थियो। त्यो दर रेट अब त्यसको चाहिँ पुनः दर रेट परिवर्तन भएको छैन। तर अब किसान र व्यवसायीहरूले त्यो जुन तोकेको दर रेटभन्दा बढीमै अहिले खरिद बिक्री गर्ने प्रचलन रहिरहेको छ। करिब 3500-4000 केजी 1 किलो धागोको अहिले हाम्रो कस्ट निर्धारण गरेको, त्यसको पनि ग्रेडिङ गरेर छ। करिब औसतमा 3500-3600 रुपियाँ प्रति केजी धागोको मूल्य तोकेको छ। तर त्योभन्दा पनि बढी करिब 8000 जति प्रति केजी धागोको मूल्य चाहिँ बजारमा पर्ने अवस्था छ। व्यावसायिक रूपमा यो खेती गरेर आत्मनिर्भर बन्नका लागि किसानले कति क्षेत्रफलमा चाहिँ किम्बु रोप्नुपर्छ र त्यो अनुसारले रेशममा चाहिँ आकर्षण ल्याउन सक्नुहुन्छ? एकदमै अब हाम्रो रेशम किसानहरू सबै साना किसानहरू हुनुहुन्छ। उहाँले खेर गइरहेको जमिनमा थोरै मात्र बिरुवा लगाएर वर्षको आधा बाकस 1 बाकस किरा पालन गरेर त्यसले व्यावसायिकता लिँदैन। त्यो चाहिँ खालि थप आर्जन गर्नको लागि खेर गएको समयमा उहाँहरूलाई परिचालन गर्ने कन्सेप्टका आधारमा ती समूहहरूलाई हामीले आबद्ध गरेको। तर व्यावसायिक ढङ्गले उत्पादन गर्ने भने अलिकति ठुलो स्केलमा जानुपर्छ। कमसेकम 10 रोपनी भन्दा बढी क्षेत्रफलमा हामी गयौँ भनेदेखि त्यसले चाहिँ अलिकति कमर्सियल स्केल लिन्छ र त्यो चाहिँ नाफामूलक हुन्छ। त्यो कारणले सानो क्षेत्रभन्दा पनि यसका लागि चाहिँ अलिक ठुलो, अलि बढी यसले घाँस खान्छ, अलिक आरा यसलाई बढी चाहिने भएको कारणले गर्दा अलिकति क्षेत्र पनि बढाइयो भने त्यही अनुसारको बाकस, त्यही अनुसार किराको सङ्ख्या हामीले बढायो भने उत्पादन बढ्ने हुन्छ। यो किम्बु खेती गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, जमिनको छनौट, अनि यो जस्तो तराई, हिमाल, पहाड कहाँ गर्न सकिन्छ, कस्ता किसानहरू लाभान्वित हुन सक्छन्? एकदमै यो किम्बु तराई समुद्री सतहको करिब 200-250 मिटरदेखि लिएर करिब 2000 मिटरसम्म यसको खेती गर्न सकिन्छ। तथापि औसत तराईदेखि मध्यपहाडी भागहरू, नेपालका मध्यपहाडी भागहरूमा यसको खेती गर्न सकिन्छ, यसको सम्भावित ठाउँहरू। र यो खेती गर्नको लागि मुख्यतः बढी घाम लाग्ने, त्यस पछाडि पारिलो ठाउँहरू, पूर्व दक्षिण फर्केका मोडाहरू र तराईका जमिनहरू बढी यसका लागि उपयुक्त हुन्छ। र यसमा यो बालीमा चाहिँ किरा पाल्दाखेरि पात टिपिरहनु पर्ने, पात लिइरहनु पर्ने भएका कारणले गर्दाखेरि हामीले वर्षको 4 पटक जति किरा पाल्नको लागि यसलाई चाहिँ मलजल लगायतका व्यवस्थापन, सिँचाइ लगायतका कुराहरू, काँडछाँटका कुराहरूमा ध्यान दियौँ भने पक्कै पनि हामीले राम्रो किसिमको पातहरू उत्पादन गर्छौँ, जसले गर्दाखेरि स्वास्थ्य किरा बनाउनलाई यसले सहयोग गर्ने गर्छ। आजको दिनसम्म तपाईँको अध्ययनअनुसार रेशम विकास केन्द्र स्थापना भएदेखि र देशैभरि यसका कार्यक्रमहरू गइसकेपछि देशको अर्थतन्त्रमा यसले कतिको प्रभाव पारेको छ, आजको अवस्था के छ र भोलिको अवस्था के छ, अनि त्यसपछि हामी छुट्छौँ। हस्, अब मुख्यतः कुनै पनि कार्यक्रमहरू सञ्चालन भइसकेपछि पक्कै पनि तपाईँले राखेकै जिज्ञासा हामीले मेटाउनु पर्ने हुन्छ, त्यसले अर्थतन्त्रमा कस्तो टेवा पुग्छ भन्ने कुरो। अब यसको प्रोडक्सनलाई हेऱ्यौँ भने, यो विगतको इतिहासलाई केलाएर हेऱ्यौँ भने यो 50-51 सालसम्म यसको उत्पादनले पिक अवस्था लिएको करिब 60-70 मेट्रिक टन जति रेशम उत्पादन हुन्थ्यो भने क्रमशः त्यस पछाडि 70सम्म आउँदाखेरि यो 40 मेट्रिक टन जतिको उत्पादन भएर त्यसरी गइरहेको अवस्था थियो भने 72 पछाडि यसको उत्पादन चाहिँ घटेको अवस्था छ। यो करिब अहिले 20-25 मेट्रिक टन जति मात्रै वार्षिक रूपमा उत्पादन हुन्छ। यसरी हेरियो भनेदेखि अब यसले अर्थतन्त्रमा त्यस्तो ठुलो प्रभाव छोडेको अवस्था छैन। एक अलिअलि उत्पादन बढेको, तर त्यसको चाहिँ प्रभाव हेऱ्यौँ भने अलिक नेग्लिजिबल। जस्तै अहिले पनि यसको उत्पादनलाई हेऱ्यौँ भने बजार मूल्यसँग हामीले तुलना गऱ्यौँ भने 10-12 करोड जतिको उत्पादन भएको अवस्था छ भनेदेखि, तर बाहिरबाट आयातलाई हेऱ्यौँ भने 80-90 करोडको चाहिँ कोकन धागो चाहिँ बाहिरबाट आयात भएको अवस्था छ। यसरी हेर्दाखेरि त्यस्तो ठुलो रूपमा यसले आर्थिक रूपमा देन दिएको अवस्था चाहिँ छैन।
अन्तिममा तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण किसान दाजुभाइहरू र अन्य दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्त्यमा म यो मिडियाका मिडियाकर्मी कृष्णजी लगायत तपाईँहरूको टिमलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै अहिलेसम्म यो हेरिरहनुभएका सम्पूर्ण किसान व्यवसायी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब यो रेशम आफैमा नौलो र अलिकति प्राविधिक ज्ञान हामीलाई आवश्यक पर्ने भएका कारणले गर्दा हामी यदि यो व्यवसाय गर्ने हो भने यसको प्राविधिक रूपमा हामीले जान्न जरुरत छ। यसको स्थान कस्तो हुने, यसलाई पाल्नका लागि व्यवस्थापनीय कार्यहरू के हुने, यसको घर, यसका आहारा, यसका औषधि उपचार व्यवस्थापनका कुराहरूमा चाहिँ हामीले जान्यौँ र जानकारी लिएर यो व्यवसाय सुरु गऱ्यौँ भने पक्कै पनि यो व्यवसाय चाहिँ राम्रो हुन्छ। र जहिले पनि यो व्यवसाय सुरु गर्दा सानो स्केलभन्दा अलिकति ठुलो स्केलमा, अलिक मास स्केलमा र ठुलो स्केलमा गरियो भनेदेखि पक्कै पनि यसले चाहिँ फाइदाजनक हुन्छ। र तपाईँहरूलाई त्यस्तो प्राविधिक ज्ञानको जरुरत पर्यो भने हाम्रो कार्यालयमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, अथवा कुनै त्यस्तो तालिम लगायतका कार्यक्रमहरूमा यहाँहरूलाई हामी सहभागी गराएर पनि यसका बारेमा तपाईँहरूलाई सुसूचित गर्छौँ। त्यसका लागि तपाईँहरूले हामीसँग सम्पर्कमा आउनुभयो भने हामी जानकारी गराउँछौँ। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।